सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि यो पुस्तकभित्र के छ नामक श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आजको यो श्रृङ्खलामा चण्डीमा के छ भन्ने विषयवस्तुका बारेमा संक्षिप्त चर्चा गर्न यहाँहरू समक्ष उपस्थित भएको छु। चण्डी भन्नाले दुर्गा सप्तशती जो दशैंका बेला दुर्गा उपासनाका लागि पाठ गर्ने गरिन्छ। त्यसलाई नेपाली समाजमा चण्डी पाठ भनेर बढी चिन्ने गरिएको छ। त्यसै कारणले गर्दा यो चण्डीभित्र के कस्तो विषयवस्तु छ भन्ने बारेमा संक्षिप्त रूपमा तयार गरिएको निबन्ध यहाँहरू समक्ष प्रस्तुत गर्न खोज्दैछु। चण्डीमा के छ? रुद्री र चण्डी भन्ने शब्द प्राय नेपालीले सुनेकै छन्। अधिकांश हिन्दू धर्मावलम्बीहरूले आफ्ना घरमा वा मठ मन्दिरमा रुद्रीपाठ र चण्डीपाठ पनि गर्दै र गराउँदै आएका छन्। बडा दशैंको नवरात्रमा, चैते दशैंको नवरात्रमा र आफूलाई लागेका खराब ग्रहहरू स्वस्ति शान्ति गर्ने सन्दर्भमा पनि चण्डीपाठ गर्ने प्रचलन नेपाली समाजमा अद्यावधि कायमै रहँदै आएको छ। यसरी श्रद्धापूर्वक पाठ गर्ने र गराउने चण्डीमा के कस्ता विषयवस्तुहरू समावेश गरिएका होलान् भन्ने जिज्ञासा हरेक श्रद्धालु पाठकका मनमा, यजमानका मनमा र स्वयं पण्डितहरूका मनमा पनि उत्पन्न हुनु अस्वाभाविक होइन। यद्यपि पण्डितहरूले पाठ गर्छन्, धेरैजसो पण्डितहरूलाई त्यो चण्डीभित्र के छ भन्ने कुरा थाहा नभइकन पाठ गरेर दक्षिणा ग्रहण गर्ने गरेका छन्। वास्तविक रूपमा अनर्थज्ञोल पकण्ठस्स सडेते पाठगाधमा 6वटा पाठकका अधमहरू मध्येमा त्यसरी अर्थको सामान्यतया ज्ञान नभइकन पढ्नु पनि अधम पाठकको रूपमा लिइन्छ। त्यसै कारणले गर्दा यस सन्दर्भमा त्यसको संक्षिप्त चर्चा गर्ने प्रयास गर्दैछु। चण्डी र गीता दुवैमा 700 श्लोकहरू रहेका छन्। हेर्दाखेरि गीता सानो छ। गीतामा अधिकांश रूपमा अनुष्टुप छन्दका श्लोकहरू बढ्ता चर्चा भएको कारणले गर्दा त्यो अलि सानो पनि देखिन्छ र चण्डीमा पनि 700 श्लोक छन्। यद्यपि चण्डीमा उवाचलाई पनि समावेश गरेर त्यहाँ 700 श्लोक गणना गरिएको हो र चण्डीमा 57वटा उवाच भनेको भन्दैछु, भन्छन् भन्ने अर्थ सन्दर्भमा, फलानाले भने भन्ने सन्दर्भमा उवाच आएका छन् 57वटा। अनि 42वटा श्लोकलाई अर्धश्लोकको रूपमा लिएको छ। अनि 535वटा श्लोकहरू छन् र त्रिपाद मन्त्र वा श्लोकलाई टुक्रा टुक्रा पारेर पढिएका 66वटा नमस्तस्यै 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 नमो नमः भन्नेमा पनि प्रत्येक नमस्तस्यै पछाडि एउटा श्लोक मानिएको छ। त्यसरी नमस्तस्यै भनेर चाहिँ उच्चारण गरिएका श्लोक पनि अलगै श्लोक सङ्ख्याको रूपमा निर्धारण गर्दा ती पनि 66वटा गणना गरिएको छ। यसरी समावेश गरेर जम्मा जम्मी चण्डीमा 700 श्लोकहरू रहेका छन् भने गीतामा विशुद्ध श्लोकको सङ्ख्या मात्र 700 रहेको छ। दुर्गा भगवतीको उपासना गर्ने 700 श्लोक सङ्ख्या रहेका कारण चण्डीलाई दुर्गा सप्तशती, सप्त भनेको 7, शत भनेको 100ले युक्त भएकी जुन दुर्गा सप्तशती हुन् त्यसलाई दुर्गा सप्तशती भन्ने गरिएको हो। 700 श्लोक सङ्ख्याका आधारमा दुर्गा सप्तशती भन्ने गरिएको भने चण्डी भनेको दुर्गाको स्वरूप चण्डी नामाकरण गरेर त्यसलाई चण्डी भन्ने गरिएको हो। सप्तशतीमा 13 अध्यायहरू रहेका छन् र तिनमा क्रमशः 104, 69, 44, 42, 129, 24, 27, 63, 41, 32, 55,
41 र 29 श्लोकहरू रहेका छन्। गणनागत श्लोक सङ्ख्याका आधारमा श्लोक सङ्ख्याका दृष्टिले हेर्ने हो भने 5औं अध्याय लामो देखिए पनि पूर्ण श्लोक सङ्ख्याका दृष्टिले पहिलो अध्याय विषयवस्तुका त्यहाँ शब्द सङ्ख्याका दृष्टिले पहिलो अध्याय लामो देखिन्छ भने 6औं अध्याय सबैभन्दा छोटो रहेको छ। कथावस्तुको स्रोतका दृष्टिले सप्तशती मार्कण्डेय पुराणको सावर्णिका मन्वन्तर अन्तर्गतको देवी महात्म्यबाट लिएको मानिन्छ। र चरित्रका दृष्टिले चण्डीलाई प्रथम, मध्यम र उत्तर गरी 3 प्रकारकामा विभाजन गरिएको छ। पहिलो अध्याय प्रथम चरित्रमा केन्द्रित छ। यसमा ब्रह्मा ऋषि, महाकाली देवता, गायत्री छन्द, नन्दा शक्ति, रक्तदन्तिका बीज, अग्नि तत्व, ऋग्वेद स्वरूप, श्री महाकालीको आराधना गरिएको छ पहिलो चरित्रमा भने। दोस्रो, तेस्रो र चौथो अध्यायहरू मध्यम चरित्रसँग सम्बन्धित छन् र यिनमा विष्णु, ऋषि, महालक्ष्मी देवता, उष्णिक छन्द, शाकम्भरी शक्ति, दुर्गा बीज, वायु तत्व, यजुर्वेद स्वरूप, श्री महालक्ष्मीको आराधना गरिएको देखिन्छ। 5औंदेखि 13औं सम्मका 9 अध्यायहरू उत्तर चरित्रका विषयवस्तुसँग सम्बन्धित छन् र यिनमा रुद्र ऋषि, महासरस्वती देवता, अनुष्टुप छन्द, भीमा शक्ति, भ्रामरी बीज, सूर्य तत्व र सामवेद स्वरूप श्री महासरस्वतीको आराधना गरिएको छ। प्रथम र मध्यम शब्दका साहचर्यमा उत्तम शब्दको प्रयोग नगरी उत्तर चरित्रको प्रयोग गर्नुले अघिल्ला दुवै चरित्रलाई पूर्व चरित्र र अन्तिम चरित्रलाई उत्तर चरित्र पनि ठान्न सकिने सम्भावना देखिन्छ। पहिलो अध्याय मार्कण्डेयको भनाइबाट प्रारम्भ गरिएको छ। मार्कण्डेयका अनुसार 8औं मनु मानिने सावर्णी सूर्यका पुत्र हुन् र उनको उत्पत्तिको चर्चा यहाँ गरिएको छ। स्वारोचेस मन्वन्तरमा चैत्रवंशी सुरथ नामका राजा थिए र आफ्ना प्रजालाई औरत सन्तानकै रूपमा पालन पोषण गर्दा गर्दै पनि राज्यका कोला विद्यम्सिनी नामक उनका एउटा शत्रु देखा परे। जतिसुकै राम्रो तरिकाले सबैलाई मित्रवाद व्यवहार गर्छु भन्दा भन्दै पनि उनको राज्यमा कोला विद्यम्सिनी नामक एउटा शत्रु देखा परे। तिनी शत्रुद्वारा युद्धमा परास्त भएका राजा सुरथ शिकार खेल्दै वनमा जाने क्रममा मेधा मुनिको आश्रममा पुगे। त्यहाँ नै राजा सुरथको समाधि नामक वैश्यसँग भेट भयो। वैश्य पनि आफ्नै परिवारद्वारा तिरस्कृत भएर वनमा आउनु परेको थियो। घरबाट आफूलाई तिरस्कारपूर्वक निकाला गर्ने परिवारजनप्रति पनि वैश्यले घृणा होइन अत्यन्त प्रेम नै गरिरहेका थिए। राजाले पनि आफूमा राजसी मोह छुट्न नसकेको बताउँछन्। दुवैजनाले आफूलाई मेधा ऋषिको सेवामा संलग्न गराउँछन्। ऋषि र मुनिमा पार्थक्य रहे पनि यी दुवै शब्द पर्यायवाचीकै रूपमा प्रयोग हुन सक्छन् भन्ने कुरा यस अध्यायले पुष्टि गरेको छ। मार्कण्डेयको कथनमा मेधालाई मुनि ठानिए पनि राजा र वैश्यलाई ज्ञानोपदेश गर्ने सन्दर्भमा तिनै मुनिलाई ऋषिरुवाचका माध्यमले ऋषिका रूपमा यहाँनिर उल्लेख गरिएको छ। तिनै ऋषिले राजा र वैश्यका सामु महामाया देवीको उत्पत्तिको वर्णन गरेका छन्। शेषशाही विष्णुको कानेगुजीबाट मधु र कैटभ नामका 2 असुरहरू उत्पन्न भएका थिए। यद्यपि यो विषय सम्भाव्यता हो र यो अन्वेषणीय छ। अहिलेको विज्ञानको युगमा कानेगुजीबाट राक्षसहरू उत्पन्न भए वा कुनै जीवजन्तु उत्पन्न भए भनेर बताउन सक्ने सम्भावना छैन। तैपनि यसको अनुसन्धान गर्दै जाँदा कुनै न कुनै तथ्य अहिले पनि फेला पर्न सक्छ। तर ती दुवै सृष्टिकर्ता ब्रह्माको वध गर्न तत्पर भए। शेषशाही विष्णुलाई जगाउन ब्रह्माले योग निद्रा स्तवन गरे, स्तुति गरे।
विष्णु निद्राबाट जागेर दुवै दैत्यका साथ 5000 वर्षसम्म बाहु युद्ध गरे। बाहु भनेको चाहिँ हातले युद्ध गर्ने। उनीहरू अत्यन्त बलशाली भएकाले तिनलाई मोहजालमा फसाएर विष्णुले मेरै हातबाट मर भन्ने वरदान माग्न बाध्य बनाए। त्यसपछि विष्णुले ती दुवै दैत्यको वध गरे भन्ने विषयवस्तुको वर्णन पहिलो अध्यायमा चर्चा भएको देखिन्छ। परापूर्व कालमा देवताहरू र दैत्यहरूका बीचमा वर्षौंसम्म युद्ध भएको, देवराज इन्द्रलाई परास्त गरेर महिषासुर इन्द्रको आसनमा बसेको, सबै देवता शङ्कर र विष्णुका समीपमा गएर महिषासुरको वध गर्ने उपायका बारेमा अनुरोध गरेको, प्रथमतः विष्णुका मुखबाट महान तेज प्रकट भएको र त्यसपछि सबै देवताहरूको शरीरबाट अतुलनीय तेज प्रकट भएको, त्यही तेजबाट नारीका रूपमा देवीको उत्पन्न भएको, तिनलाई सबै देवताहरूले भिन्न भिन्न शक्ति र अस्त्रहरू प्रदान गरेर सर्वशक्तिमान बनाएको र देवीसँगको युद्धमा महिषासुरका सेनाहरू मारिएको कथावस्तुलाई दोस्रो अध्यायमा समेटिएको छ। त्यसैगरी तेस्रो अध्यायमा महिषासुरका सेनाहरूको मृत्यु भएपछि सेनापति चिक्सुरका साथै चामर, उदग्र, उग्रास्य, उग्रवीर्य, महाअनु, बिडाल, दुर्धर र दुर्मुखका साथमा देवीको युद्ध भएको र ती सबै दैत्य सेनाहरू मारिएपछि महिषीको रूप धारण गरेर देवीका साथमा लड्न महिषासुर राक्षस होमियो। उसले बारम्बार महिषी, सिंह र पुरुषको भेष बदले पनि देवीले अन्तमा महिषासुरको वध गरेको, त्यसपछि महिषासुर दैत्यका सेनाहरू रण मैदानबाट भागेर गएको र देवताहरूले दुर्गा देवीको स्तवन गर्दै नृत्य समेत नाचगान समेत गरेको कुरा तेस्रो अध्यायमा वर्णन गरिएको छ। त्यसैगरी चौथो अध्यायमा युद्धमा महिषासुर र उसका सेनाहरूको मृत्यु भएपछि सबै देवताले दुर्गा देवीको स्तुति र पूजा गरेको, दुर्गा देवी प्रसन्न भएर देवताहरूको चाहना अनुरूप जब जब देवीको स्मरण गर्छौ तब तब हजुरले हामीलाई दर्शन दिएर हाम्रा महान सङ्कटहरूलाई दूर गरिदिनुहोस्, टाढा भगाइदिनुहोस् भनेर इच्छित वर दिएर उनले देवी अन्तर्धान भएको र सुम्बादी दैत्यहरूलाई नष्ट गर्न गौरी देवीको शरीरबाट प्रकट हुने देवीका बारेमा यसपछि वर्णन गरिने कुराको सङ्केत पनि चौथो अध्यायमा व्यक्त गरिएको छ। त्यसैगरी पाँचौं अध्यायमा प्राचीन कालमा शुम्भ र निशुम्भ नामक दुवै दैत्यले इन्द्रलाई पराजित गरी स्वर्गबाट निकालिदिएका थिए। त्यसबेला सबै दैत्यले अपराजिता देवीको स्मरण गर्दै दुःख परेमा सम्झनु भन्ने पूर्व प्राप्त वरदानको अनुसरण गरी हिमालयमा पुगेर भगवती विष्णु मायाको स्तुति गरे। सबै प्राणीहरूमा चेतना, बुद्धि, निद्रा, क्षुधा, छाया, शक्ति, तृष्णा, क्षमा, जाति, लज्जा, शान्ति, श्रद्धा, कान्ति, लक्ष्मी, वृत्ति, स्मृति, दया, तुष्टि, माता, भ्रान्ति र चैतन्य रूपमा रहेर जगतलाई व्यक्त गर्ने उनै देवीलाई बारम्बार नमन यस अध्यायमा गरिएको छ। स्तुतिगान गरिरहेकै बखतमा तिनै शिवा वा पार्वती स्नान गर्न गङ्गाका तटमा आइन् र स्तुति गर्नको कारण पनि सोधिन्। पार्वती देवीको शरीर कोषबाट अम्बिकाको प्रादुर्भाव भएकाले उनलाई कौशिकी भनिएको र कौशिकी प्रकट हुँदा पार्वतीको शरीर कालो भएकाले उनलाई कालिका देवी भनिएको हो। चण्ड र मुण्डले उनको रूप देखेर शुम्भका नजिक पुगी त्यसको वर्णन गरेको, त्यस्तै सुन्दर स्त्रीलाई पत्नीको रूपमा ग्रहण गर्न शुम्भलाई अनुरोध गरेको, शुम्भले देवीलाई ल्याउन दूत पठाएको, तर देवीले योमाम जयति सङ्ग्रामे योमे दर्पम व्यपोहति योमे प्रतिबलो लोके समय भर्ता भविष्यति, अर्थात् जसले मलाई युद्धमा जित्छ, जसले मेरो घमण्डलाई चूर्ण गर्छ र संसारमा जो मेरै समान बलशाली छ, मेरो समान बलले युक्त भएको छ, त्यही नै मेरो पति हुनेछ भनेर आफूले प्रतिज्ञा गरिसकेको कुरा देवीले दैत्यदूतलाई सुनाएको र आफ्नो सन्देश दैत्यराज शुम्भ समक्ष प्रस्तुत गर्न दैत्यदूतहरू देवीले भनेको प्रसङ्ग समेत पाँचौं अध्यायमा व्यक्त भएको छ। यसैगरी छैठौं अध्यायमा देवीको सन्देश सुनेर अत्यन्त क्रुद्ध बनेको दैत्यराज शुम्भले
देवीलाई जगल्ट्याएर आफू समक्ष ल्याउनका लागि धुम्रलोचनको नेतृत्वमा तत्काल 60,000 सेना पठायो। आफ्नो विशाल सेनाको दम्भ देखाएर जब धुम्रलोचनले एक्लै देवीमाथि आक्रमण गर्न अग्रसर भयो तब देवीको हुङ्कार मात्रले धुम्रलोचन भस्म भयो। त्यसपछि दैत्यको विशाल सेना र देवीका बीचमा घमासान युद्ध भयो। देवीको वाहन सिंहले पनि दैत्य सेनालाई विभिन्न तरिकाले आहत तुल्यायो, दुखी तुल्यायो। क्षणभरमै दैत्य सेनाको संहार भएको खबर पाएर अत्यन्त क्रुद्ध भएको दैत्यराज शुम्भले चण्ड र मुण्ड नामक महादैत्यलाई देवीसँग युद्ध गर्न पठायो। देवीलाई घचेटेर यहाँ ल्याउन सम्भव नभएका खण्डमा जुनसुकै अस्त्र शस्त्रको प्रयोग गरेर भए पनि देवीको र सिंहको समेत हत्या गरी देवीलाई बाँधेर साथमै लिएर आउनका लागि आदेश समेत शुम्भले चण्ड र मुण्डलाई दिएको कथावस्तु 6औं अध्यायमा समावेश गरिएको छ। त्यसै गरी 7औं अध्यायमा दैत्यराज शुम्भको आज्ञा पाएर चतुरङ्गिणी सेनाका साथ युद्ध गर्नका लागि चण्ड र मुण्ड हिमालय पर्वतमा रहेकी देवी समक्ष पुग्छन्। शत्रुले आक्रमण गर्न खोजेको देखेर देवीले कालो कालो मुख लगाएर नरमुण्डको माला पहिरिएर, नरमुण्ड भनेको मान्छेका टाउकाहरूको पहिरिएर मांसविहीन हड्डी मात्रको शरीर धारण गरेर भयङ्कर गर्जना गर्न थालिन् देवीले। त्यसपछि अघि बढेको चण्डलाई पनि देवीले आफ्नो तरबारद्वारा घाइते बनाएर पृथ्वीमा पछारिदिइन्। बचेका दैत्य सेनाहरूले पनि त्यहाँबाट भागाभाग भयो उनीहरूको पनि। त्यसपछि चण्डिका देवी चण्ड र मुण्डको शिर हातमा लिएर चण्डिका समक्ष पुगिन्। साथै उनले चण्ड एवं मुण्ड नामक महापशुलाई उपहारका रूपमा समर्पण गरेको र अबको युद्ध यज्ञमा शुम्भ र निशुम्भलाई चण्डिका आफैले वध गर्न पनि कालिकाले अनुरोध गरिन्। त्यसपछि चण्डिकाले चण्ड र मुण्डलाई लिएर आफू कहाँ आएको हुँदा संसारभर कालिकाको नाम चामुण्डाका रूपमा प्रसिद्ध हुनेछ भनेर व्यक्त गरेको विषयवस्तुलाई 7औं अध्यायमा समावेश गरिएको छ। यसैगरी 8औं अध्यायमा महादैत्य चण्ड र मुण्ड पनि युद्धमा मारिएपछि दैत्यराज शुम्भले सम्पूर्ण सेनालाई युद्धमा सम्मिलित हुने आदेश दियो। विशाल दैत्य सेना आउँदै गरेको देखेर चण्डिकाले धनुष्टङ्कारद्वारा पृथ्वी र आकाशलाई गुन्जायमान बनाइदिन्। दैत्य सेनाले चण्डिका देवी, सिंह र कालिका देवीलाई चारैतिरबाट घेरे। त्यस अवसरमा सम्पूर्ण देवताले आफ्नो शक्तिलाई आफ्नो शरीरबाट निकालेर चण्डिका देवी समक्ष पुगे। सबै देवताद्वारा सहयोग प्राप्त भएका कारण सर्वशक्तिमान बनेकी चण्डिकाले रक्तबीजमाथि त्रिशूल प्रहार गरिन्। रगतबाट पुनः रक्तबीजको उत्पन्न नभइदियोस् भनेर चण्डिकाले रक्तबीजको रगत पिएर त्यसलाई शक्तिहीन बनाइन्। रक्तबीजको संहारपछि सबै देवताहरू हर्षित भएको र असुरहरूको रक्तपानको मलले उन्मत्त भएर मातृगणले नृत्य गरेको सन्दर्भ 8औं अध्यायमा चर्चा गरिएको छ। त्यसैगरी 9औं अध्यायमा रक्तबीजको मृत्युपछि शुम्भ र निशुम्भ दुवै आफ्नो सेनाका साथ मातृगणसँग युद्ध गरी चण्डिकालाई मार्ने उद्देश्य लिएर युद्ध मैदानमा आए र बाणको भयङ्कर वृष्टि गर्न थाले। चण्डिकाले त्रिशूलद्वारा शुम्भलाई प्रहार गरेपछि शुम्भ मूर्छित भई भुइँमा पछारियो। त्यसपछि निशुम्भले आफ्ना बाणद्वारा देवी काली र सिंहलाई समेत घाइते बनायो। उसले 10,000 हातहरू बनाएर चक्रहरूको प्रहारले चण्डिकालाई ढाकिदियो। त्यति बेला दुर्गादेवीले ती सबै बाण र चक्रलाई काटिदिइन्। युद्धकै क्रममा चण्डिकाले खड्गद्वारा निशुम्भको शिरच्छेदन गरिन्, शिर टुक्राइन्। सिंहले आफ्ना दाराले तथा काली र शिवदूतले पनि दैत्यहरूलाई भक्षण गर्न थाले। ब्राह्मी, माहेश्वरी, बाराही, वैष्णवी, कौरवी आदि मातृगणले पनि असुरहरूको संहार गरे। त्यसरी केही असुरहरू युद्धमा मारिए, केही असुरहरू युद्धबाट भागे भने कयौं असुरहरू काली, शिवदूती र शिवको आहारा बन्न पुगे भन्ने विषयवस्तुको बारेमा 9औं अध्यायमा चर्चा गरिएको छ। यसै गरी 10औं अध्यायमा आफ्नो प्राण समानको प्यारो भाइ निशुम्भसँग सारा सेनाको युद्धमा संहार भएको देखेर शुम्भ अत्यन्त क्रुद्ध हुँदै अन्य स्त्रीहरूको बलको सहारा लिएर युद्ध लड्दै बलको घमण्ड नदेखाउन दुर्गा देवीलाई आग्रह गर्छ भने देवीले युद्ध मैदानमा आफू मात्र एक्लो रहेको, आफू बाहेक आफ्नो अर्को कोही सहयोगी नरहेको र सहयोगी जस्ता देखिने ब्राह्मणी आदि सबै आफ्नै विभूति भएकाले
तिनीहरू आफ्नै शरीरमा लिन पुगेको बताउँछन्। त्यसपछि देवी र शुम्भका बीचमा भयङ्कर युद्ध हुन्छ। अन्ततः देवीकै त्रिशूलको प्रहारद्वारा शुम्भको प्राण पखेर उडेर जान्छ। सबै दैत्यहरूको संहार भएपछि उत्पात मचाउने मेघ पनि शान्त भए। नदीहरू समेत आफ्नै मार्गमा वहन गर्न थाले। वायुहरू पनि पवित्र रूपमै वहन गर्न थाले। सूर्यको प्रकाश पनि उत्तम देखिन थाल्यो। अग्निशालामा निभेको आगो पनि प्रज्वलित भयो र सबै दिशामा भयङ्कर रूपमा ध्वनित हुने शब्दहरू पनि शान्त भए भन्ने विषयवस्तुलाई 10औं अध्यायमा समेटिएको छ। यसै गरी 11औं अध्यायमा दैत्यराज शुम्भको मृत्युपछि सबै देवताले अग्निलाई अघि लगाएर कात्यायनी देवीको स्तुति गर्न थाले। उनै देवीलाई ब्राह्मणी, माहेश्वरी, कौमारी, बाराही, शिवदूती, चामुण्डा आदि स्वरूपी नारायणी ठानिएको छ। तिनै लोकका सम्पूर्ण बाधाहरू शान्त गर्न र शत्रुहरूको नाश गर्न देवताहरूले देवी समक्ष वर मागे र त्यसलाई उनले पुरा पनि गरिदिन्। देवीको भविष्यवाणी अनुसार वैवस्वत मन्वन्तरको 28औं युगमा निशुम्भ र निशुम्भ नामका दुई अन्य महादैत्यहरू उत्पन्न हुनेछन् र त्यति बेला नन्दगोपको घरमा यशोदाको गर्भबाट अवतार लिए विन्ध्याचलमा गएर रहने र ती दुवै दैत्यको आफैले विनाश गर्ने पृथ्वीमा अवतार लिएर वैप्रचित्त नामक दानवको वध गर्ने। ती दैत्यलाई भक्षण गर्दा आफ्ना दाँतहरू अनारका दाना जस्ता राता हुने र स्वर्गलोकमा सम्पूर्ण देवता तथा मर्त्यलोकका मानवले सदैव आफ्नो स्तुति गर्ने क्रममा आफूलाई रक्तदन्तिका भनेर पुकार्ने, पृथ्वीमा 100 वर्षसम्म वर्षा नहुँदा पानीको हाहाकार हुने र आफू अयोनिजा रूपमा उत्पन्न हुने र त्यति बेला आफूले 100वटा आँखाले मुनिहरूलाई देख्ने भएकाले मनुष्यले शताक्षी भनेर आफ्नो कीर्तन गर्ने, वर्षा नहुँदासम्म सागले मात्र सबैको प्राण रक्षा गर्ने भएकाले त्यति बेला आफू शाकम्भरी रूपमा विख्यात हुने, नामद्वारा प्रसिद्ध हुने, महादैत्यको वध गर्ने भएकाले आफू दुर्गा देवीका रूपमा समेत प्रसिद्ध हुने, त्यसपछि भीमरूप धारण गरेर हिमालयमा रहने राक्षसको भक्षण गर्ने भएकाले आफ्नो नाम भीमा देवीका नाम रूपमा प्रसिद्ध हुने, तिनै लोकलाई दुःख दिने अरुण नामक दैत्यको प्रादुर्भाव भएपछि 6 खुट्टे भमराको रूप धारण गरेर त्यस दैत्यको वध गर्ने भएकाले आफू भ्रामरीका नामले प्रसिद्ध हुने र यसरी जब जब संसारमा दानवी बाधा उत्पन्न हुन्छ तब तब नयाँ नयाँ अवतार लिएर आफूले शत्रुहरूको सहयोग गर्नेछु भन्ने सन्दर्भहरू 11औं अध्यायमा समेटिएका छन्। त्यसै गरी 12औं अध्यायमा देवीका चरित्रहरूको पाठ गर्नुको महत्त्वबारे प्रकाश पारिएको छ। सम्पूर्ण बाधाहरूको दूर गर्नका लागि एकाग्रचित्त भएर भक्तिपूर्वक यसको पाठ गर्नु र सुनाउनु आवश्यक छ। बलिदान दिँदा होस् वा जुनसुकै पूजा गर्दा होस् र विवाह आदि महोत्सवका अवसरमा पनि यसको पुरापुर पाठ गर्न र श्रवण गर्नु आवश्यक छ भन्ने कुरा यहाँ उल्लेख भएको छ। शरद ऋतुको नवरात्रमा यसको पाठ गर्नाले सम्पूर्ण बन्धनहरूबाट मुक्त भई धनधान्य र पुत्रादिद्वारा सम्पन्नता प्राप्त हुनेछ। आफ्नो पाठ महात्म्यको वर्णन गरेपछि भगवती चण्डिका देख्दा देख्दै अन्तर्धान भएको कुरा 12औं अध्यायमा व्यक्त गरिएको छ। 13औं तथा अन्तिम अध्यायमा देवीका समुपासक राजा सुरथलाई र समाधि नामक वैश्यलाई देवीले वरदान दिएको प्रसङ्गलाई समेटिएको छ। राजा र वैश्य दुवैले नदी किनारमा माटाको मूर्ति बनाएर अल्पाहारद्वारा निराहार एवं आफ्नै रगतद्वारा प्रोक्षित बलि दिँदै अविच्छिन्न रूपमा 3 वर्षसम्म देवीको आराधना गरे। 3 वर्षसम्म उनले देवीको आराधना गरे र यसरी आराधना गर्दै जाँदा देवी प्रसन्न भएर उनले राजाको चाहना अनुरूप राजालाई दोस्रो जन्ममा पनि नष्ट नहुने राज्य सुखको वरदान दिइन् भने सांसारिक सुखबाट विरक्त भई ज्ञानको मार्गमा प्रवृत्त हुन खोजेको वैश्यलाई उसकै इच्छा बमोजिम म र मेरो भन्ने आसक्तिको नाश गर्ने वरदान प्रदान गरिन्। साथै राजाले सूर्यको अंशका रूपमा पुनर्जन्म लिएर पृथ्वीमा सावर्णिक मनुका रूपमा प्रसिद्धि पाउने तथा वैश्यले पनि पुनर्जन्मको चक्करमा नफस्ने गरी मोक्षका लागि ज्ञान पाउने कुराले दुवैलाई आश्वस्त पारेर देवी अन्तर्धान भएको प्रसङ्गसँगै चण्डीको मूल कथावस्तु समाप्त गरिएको छ। सप्तशती भन्नाले मुख्यतः चण्डीका 13 अध्यायलाई जनाउँछ, तर सप्तशती पाठ वा चण्डी पाठ गर्दा 13 अध्यायको मात्र पाठ गरेर पुग्दैन।
चण्डीपाठ गर्दा सुरुका देवी कवच, अर्गला स्तोत्र र किलक स्तोत्र पढ्नै पर्छ भने अन्तमा प्राधानिक रहस्य, वैकृतिक रहस्य र मूर्ति रहस्य पनि पाठ गर्न छुटाउनु हुँदैन। कुनै शस्त्र अस्त्रद्वारा आफूलाई सुरक्षित हुन कवच धारण गरे जस्तै सबै प्रकारको रक्षा गर्न समर्थ भएकाले महाकालीको स्वरूप देवी कवच पाठ गर्ने गरिन्छ। हामीले घरमा रहेको धन सम्पत्तिको सुरक्षा गर्न ढोकाको भित्री भागमा आग्लो लगाउने गर्छौँ। त्यसै गरी चण्डीपाठको सुरक्षाका लागि महालक्ष्मीको स्वरूप अर्गला स्तोत्र पाठ गरिनु आवश्यक देखिन्छ। हामीले घर बनाउँदा स्थिरताको प्रतीक खम्बा वा पिलर वा गाईबस्तुलाई बाँध्न किलो गाड्ने गर्दछौँ। त्यसरी नै चण्डीपाठको स्थिरता वा एकाग्रताका लागि महासरस्वतीको स्वरूप किलक स्तोत्र पाठ गर्ने गरिएको हो। चण्डीपाठ गर्दा देवीको जुन विधिद्वारा जुन स्वरूपको आराधना गर्नुपर्छ त्यसको मुख्य रहस्य बुझ्नका लागि महालक्ष्मीको स्वरूप प्राधानिक रहस्यको पाठ गरिन्छ। देवीका विभिन्न स्वरूपको रहस्य बुझ्न तथा चण्डीपाठ कसरी गर्ने भन्ने रहस्य बुझ्नका लागि वैकृतिक रहस्यको पाठ गर्ने गरिएको छ। चण्डीपाठमा रहेका 3 चरित्र मध्ये कुनै एउटा मात्र चरित्रको पाठ गर्नु पर्यो भने मध्यम चरित्र अर्थात् 2 देखि 4 अध्याय मात्र पाठ गर्न सकिन्छ। तर प्रथम चरित्र र उत्तर चरित्र मध्ये कुनै एकको पाठ गर्न हुँदैन भन्ने कुरा चण्डीमा उल्लेख भएको छ। त्यस्तै आधा चरित्रको पाठ मात्र पाठ गर्दा पनि त्यसको फल प्राप्त हुँदैन। देवीका विभिन्न मूर्तिहरूको रहस्य बुझ्नका लागि मूर्ति रहस्यको पाठ गर्ने गरिन्छ। सप्तशतीको पहिलो अध्याय प्रारम्भ गर्नुभन्दा पहिला र 13औं अध्यायको समाप्तिपछि पनि न्यास र 108 पटक जप गर्न भुल्नु हुँदैन। देवी कवच प्रारम्भ हुनुभन्दा अगाडि सप्तश्लोकी दुर्गा अष्टोत्तर शतनाम स्तोत्र र शाप विमोचन मन्त्रको पाठ गर्ने गरिन्छ भने किलक स्तोत्रपछि वेदोक्तर तथा तन्त्रोक्त रात्रि सूक्तहरू र दिव्यथर्फ शीर्ष स्तोत्र पाठ पनि गर्ने गरिन्छ। त्यसैगरी उत्तरार्धमा न्यास र जपपछि ऋग्वेदोक्त र तथा तन्त्रोक्त देवी सूक्तहरूको पाठ गर्ने परम्परा छ भने मूर्ति रहस्यपछि दुर्गा मानस पूजा, दिव्यपराध क्षमापन स्तोत्र र अन्तमा अनिवार्य रूपमा सिद्धि कुञ्जिका स्तोत्र पाठ गर्नु आवश्यक देखिन्छ। यसरी कुनै थप मन्त्र बिना आद्योपान्त रूपमा गरिने पाठलाई साधारण चण्डीपाठ भनिन्छ भने चण्डीका 13 अध्यायभित्रका प्रत्येक श्लोक सङ्ख्याको अघि र पछि कुनै विशेष श्लोक वा मन्त्र 2 पटक दोहोऱ्याएर आद्योपान्त चण्डीपाठ गर्ने विधिलाई सम्पुट पाठ भनिन्छ। परन्तु गाउँघरमा कतिपय पुरोहितहरूले आजकल त्यसरी 2 पटक दोहोऱ्याएर पढ्नुपर्ने मन्त्रलाई एक पटक मात्र पढेर पुटित पाठ भन्ने दुष्प्रचलन पनि चलाएको पाइन्छ। त्यसबारे सम्बद्ध यजमानहरू र जानी बुझेका पुरोहितहरूले यथासमयमा माने त्यस्ता अबुझ पुरोहितहरूको आँखा खोलिदिनु अत्यन्त आवश्यक देखिन्छ। यो चण्डीमा के छ नामक श्रृङ्खलाको यति नै हो र 13वटा अध्यायमा समेटिएको विषयवस्तुलाई यहाँ सरसर्ती रूपमा एउटै श्रृङ्खलामा समेट्दा निश्चय नै विषयवस्तु अत्यन्त भारी भयो होला र केही हतार पनि यहाँ भयो होला। मैले प्रस्तुत गर्ने सन्दर्भमा यी सबै त्रुटिहरूलाई, यी अभावहरूलाई आगामी दिनमा निराकरण गर्दै जाने प्रतिबद्धतासहित यो चण्डीमा के छ नामक श्रृङ्खला यहाँहरूले हेरिदिनु भयो र साथीहरूलाई हेर्नको लागि सेयर पनि गरिरहनु भएको छ र गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यसमा राखिएका महाभारतमा के छ, चाणक्य नीतिमा के छ, 11 र 12 कक्षाको अनिवार्य नेपालीको परीक्षा कसरी तयारी गर्ने, व्याकरणमा आवास्यमा के छ लगायतका अन्य श्रृङ्खलाहरू पनि मन परेमा सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दै सबैसँग आजलाई बिदा चाहन्छु। धन्यवाद, नमस्कार।